पेट्रोलियम पदार्थको आयात वर्षेनी बढ्दै जाँदा व्यापार घाटा समेत आकासिन थालेपछि सरकारले दुई हजार एकहत्तर सालमै पाँच वर्षभित्र बिस प्रतिशत विद्युतीय सवारी साधन सञ्चालनमा ल्याउने योजना अघि सार्यो तर सरकारै पछि फेरिने नीतिका कारण सरकारी योजना कागजमा मात्र सीमित हुन पुगेको छ नेपालमा सवारी साधनमा विद्युतीय गाडीको हिस्सा दुई प्रतिशतभन्दा बढ्न सकेको छैन सङ्घ तथा प्रदेश सरकारले हरेक वर्षका नीति तथा कार्यक्रममा विद्युतीय सवारी साधनको प्रवर्धन गर्ने योजना अघि सार्ने गरेका छन् तर व्यवहार भने ठिक उल्टो देखिएको छ विद्युतीय सवारी साधनको प्रवर्धनलाई अभियानकै रूपमा अगाडि बढाउने सरकारी नीति विपरीत तत्कालीन अर्थमन्त्री युवराज खतेडाले आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरको बजेट मार्फत विद्युतीय गाडीमा अन्तशुल्क र भन्सार लगाए चौतर्फी आलोचनापछि उनले त्यसलाई परिवारजन गरे त्यसपछि सरकारले पुनः चालु आर्थिक वर्षको बजेटमा विद्युतीय सवारीमा भन्सार र अन्त शुल्क बढाएको छ एक दशक अघि नै बिस प्रतिशत पुर्याउने लक्ष्य राखिएकोमा सरकारले स्थिर नीति नबनाउँदा विद्युतीय गाडीको सङ्ख्या अहिले पनि दुई प्रतिशत हाराहारी मात्रै छ अहिले चाहिँ मेन भनेको चाहिँ तपाईँको पोलिसीको इन्कन्सिस्टेन्ट पनि इन्कन्सिस्टेन्ट पनि हो र त्यो सँगसँगै इन्फ्रास्ट्रक्चर पनि अझै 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 पनि पर्ने हुन्छ नेपालबाट पेट्रोलियम पदार्थको आयातकै लागि वार्षिक दुई खर्बभन्दा बढी रकम बाहिरिने गरेको छ यसलाई रोक्दै व्यापार घाटा कम गर्न र सन् दुई हजार पैँतालिससम्म शून्य कार्बन उत्सर्जन गर्ने नीति कार्यान्वयन गर्न विद्युतीय गाडीको प्रयोग बढाउनुको विकल्प छैन वायु प्रदूषणको कारणले वर्षेनी करिब करिब बयालिस हजार नेपालीहरूको मृत्यु भइरहेछ भनेर भनिन्छ सहरी क्षेत्रमा वायु प्रदूषणको प्रमुख कारण भनेको यातायातका साधनहरू त्यसलाई विद्युतीकरण गर्ने बित्तिकै त्यो त शून्यमा झर्ने भयो अझ सार्वजनिक यातायातलाई विद्युतीकरण गर्ने हो भने त झन् त्यो डिजलका साधनहरू जुन डिजल पेट्रोलभन्दा बढी वायु प्रदूषण हुन्छ बढी स्वास्थ्यको लागि हानिकारक छ त्यो घट्छ नेपालमा वातावरण प्रदूषणको तिस प्रतिशत कारक पेट्रोलियम पदार्थबाट चल्ने गाडी मानिन्छ तर सरकारले आयात सहज त बनाएको छैन नै आवश्यक पूर्वाधार समेत बनाउन सकेको छैन जबकि विद्युतीय सवारीको प्रयोग बढाउन चीन नर्वे डेनमार्क लगायतका मुलुक दीर्घकालीन लक्ष्य कार्यान्वयन गर्दै अघि बढेका छन् नेपालमा भने पर्याप्त चार्जिङ स्टेसन समेत छैन हाल देशभर तिरासीवटा मात्रै चार्जिङ स्टेसन छन् कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ भरत रावल काठमाडौँ